साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ यो माइक्रोसफ्ट अफिस वर्डमा चाहिँ यहाँनिर के यो डाटालाई यसरी टाइप गरेको छु अब यो डाटालाई चाहिँ मैले कपी गरेर एक्सेलमा लैजानु छ यहाँनिर यहाँनिर मैले पेस्ट गर्दा कसरी आउँछ त हेरौँ एकपटक जस्तै मैले यसलाई कपी गर्छु यो कपी भयो अब यहाँ लगेर मैले पेस्ट गरेँ भने देख्न सक्नुहुन्छ यो चाहिँ सबै एउटै सेलमा बस्यो अब यो नगरीकन हामीले चाहिँ यसलाई यो क्रम सङ्ख्यालाई बीमा त्यसपछि सीमा नामथर डीमा प्राप्ताङ्क यसरी ल्याउनु पर्यो यहाँ त के छ त यो एउटै सेलमा बसिरहेको छ यसरी अब हामीले यहाँनिर यो माइक्रोसफ्ट अफिस वर्डमा भएको यो डाटालाई चाहिँ एक्सलमा छुट्टा छुट्टै कोलुममा राख्नु पर्यो त्यसको लागि कसरी गर्ने त जस्तै यसलाई डिलिट गरौँ पहिला यहाँनिरबाट भएको यो डाटालाई कपी गरौँ यहाँनिर यो डाटामा देख्न सक्नुहुन्छ यहाँनिर यो क्रम सङ्ख्या पछाडि कमा नाम थर पछाडि कमा प्राप्ताङ्क छ त्यसपछि यहाँ क्रम सङ्ख्या एक पछाडि कमा राम श्रेष्ठ कमा 55 भनेको छ यसरी कमा राखेको छ यसलाई छुट्याउनको लागि चाहिँ अब यहाँनिर हामी एक्सलमा लगेर यसलाई पहिला पेस्ट गरौँ यहाँनिर यो एउटै कोलुममा यसरी आएको छ अब त्यसपछि हामीले यसलाई छुट्टा छुट्टै कोलुममा राख्न खोजेको अहिले कसरी त यो बीमा क्रम सङ्ख्या सीमा चाहिँ नाम थर डीमा प्राप्ताङ्क भनेर आउनु पर्यो त्यस भए के गर्ने पहिला यसलाई सेलेक्ट गर्ने अब त्यसपछि यहाँनिर यो डाटा भन्ने ट्याब देख्न सक्नुहुन्छ होम इन्सर्ट पेज लेआउट भन्ने यो बटमहरूसँगै यहाँनिर डाटा भन्ने पनि हुन्छ यो डाटामा क्लिक गर्नुहोला र यसरी यो डाटामा क्लिक गरिसकेपछि यहाँनिर यसरी अप्सनहरू देखाउँछ तपाईँले यहाँनिर टेक्स्ट टु कोलुम भन्ने अप्सन देख्न सक्नुहुन्छ यसमा तपाईँले क्लिक गर्नुहोला र त्यसपछि यसरी बक्स देखाउँछ यो बक्समा चाहिँ तपाईँले यहाँनिर फर्स्टमा यहाँनिर सेलेक्ट भइरहेको देख्नुहुनेछ यो डेलिमिटेड भनेको छ यसमा सेलेक्ट भइरहेको छ यसलाई यतिकै सेलेक्ट गर्नुहोस् र नेक्स्टमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ डेलिमिटर्स भनेको छ यसमा चाहिँ ट्याब सेमिकोलन कमा स्पेस अदर भनेको छ अहिले हाम्रो डाटामा यहाँनिर क्रम सङ्ख्या पछाडि कमा नाम थर पछाडि कमा प्राप्ताङ्क यो फर्मेटमा छ त्यसैले हामीले अहिले केबाट छुट्याउने त्यसलाई कमाबाट त्यसैले यो कमा भन्ने अप्सनमा टिक लगाइदिउँ अब त्यसपछि यहाँनिर नेक्स्टमा क्लिक गरौँ अब त्यसपछि तपाईँले यसलाई फिनिसमा क्लिक गरिदिनुहोस् अब यहाँनिर देख्न सक्नुहुन्छ यो हाम्रो डाटा चाहिँ फरक फरक कोलुममा आएर बसिसकेको छ यस्तो किसिमबाट चाहिँ तपाईँहरूले कुनै पनि सोर्सबाट कपी गरेर डाटाहरू ल्याउनु भयो भने यसरी सजिलैसँग फरक फरक कोलुममा डाटाहरूलाई लैजान सक्नुहुन्छ।